नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द देशमा बढ्दो बेरोजगारीका बिचमा दुईजना युवा जो कोरियाको सपना पालेर बसिरहेका थिए रोजगारीका लागि र उनीहरू काठमाडौँमा कोरियन भाषा अध्ययन गरिरहेका थिए र इपिएस प्रणाली मार्फत कोरिया पाइन्छ कि भन्ने आशमा छिन् तर कोरियाको त्यो आशा सपना पालेर बसेका दुई युवा जो शुक्रबार मध्यान्न ललितपुरको बालकुमारीमा मारिए प्रहरीहरूद्वारा पहिरोहरूद्वारा जब ती दुई युवा मारिए त्यसपछि यति बेला सामाजिक सञ्जालमा सरकारको चर्को विरोध भइरहेको छ आलोचना भइरहेको छ र केहीले गृहमन्त्रीको राजीनामामा आएका छन् केहीले त्यो बालकुमारी क्षेत्रमा यातायात मन्त्री प्रकाश ज्वाला जसको गाडी जलाइएको थियो यातायात मन्त्रीले त्यही बाटो प्रयोग गरेर प्रदर्शन भइरहेको स्थल हुँदै अगाडि बढ्न खोज्नु उनको त्यो गम्भीर गल्ती थियो र उनले प्रदर्शनकारीहरूलाई जिस्क्याउने यहाँका दृष्टिले हेर्ने उद्देश्यले उनी त्यहाँबाट अगाडि बढिरहेका थिए र उनैका कारणले यो घटना हुन पुग्यो त्यसैले उनले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन् केहीले अनि केहीले भने अहिले जे भयो यसमा प्रधानमन्त्रीको दोष छ प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन् अनि केहीले चाहिँ यसमा दोषी मन्त्रीहरूको या प्रधानमन्त्रीको मात्रै होइन यसमा दोष अहिलेको व्यवस्थाको छ अहिलेको यो व्यवस्थाले धेरै युवाहरूलाई बेरोजगार बनाएको छ त्यसैले यो व्यवस्था नै ढाल्नुपर्छ भनेर भनिरहेका छन् यी विभिन्न टिका टिप्पणीका बिचमा आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग उहाँले यी समग्र विषयलाई कसरी लिइरहनु भएको छ उहाँसँग यही सोध्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ छ अघि मैले पृष्ठभूमिमा भने कोरियाको सपना पालेर जो काठमाडौँमा अध्ययन गरिरहेका कोरियन भाषा अध्ययन गरिरहेका दुई युवा माथि प्रहरीले निर्घाध आक्रमण गर्यो र उनीहरू रु मारिए यसपछि विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेछ तपाईँले समग्रमा यी टिका टिप्पणीहरूलाई कसरी लिइरहनु भएको छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ सबैभन्दा पहिला म यो घटनाको घो भर्सना र निन्दा गर्दछु र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र मृतकका आफन्त जो सोख सुखमा सो, हुनुहुन्छ उहाँहरूलाई संवेदना व्यक्त गर्दछु जहाँसम्म तपाईँको प्रश्न छ यो एउटा प्रतिनिधिमूलक पात्र मात्रै हुन् तिनहु यस्ता युवाहरू बेरोजगारहरू कोही बाकसमा आइरहेका छन् कोही झुन्डिएका छन् कोही आत्महत्या गरे गरेका छन् कोही आत्मता गरेका छन् कोही तपाईँको चाहिँ भनौँ डरलाग्दो भिरमा गएर हाम फालेका छन् कोही नदीमा हाम फालेका यो तपाईँको अवस्था देशको कारण छ त्यस कारणले गर्दा जहाँसम्म लाग्छ यो बालकुमारी ललितपुरमा भएको इपिएस शाखामा लाइन लागेका फारम भर्न लाइन लागेका बेरोजगार युवामाथि प्रहरीको जुन अत्याचार भयो दमन भयो बर्बरतापूर्वक तपाईँको उनीहरूलाई खोजी खोजी लकटी लकटी बन्दुकको कुन्जाले तपाईँको छोपेर हानेर होइन त्यसपछि असुर ग्यास गरेर गोली चलाएर जुन मारियो यो विवेकहीनताको पराकाष्ठा हो होइन यसमा उच्छा उच्छा ले, ले स्वेथ स्वेथ एक खालले सर्वोच्च अदालतले क्या तपाईँ उच्च अदालतले पाटनले समेत आदेश दिइसकेको अवस्थामा यतिजनालाई गर उतिजनालाई गर भन्ने हुँदैन एकजना गए पनि सबैलाई गर भनेको हो कि त्यो भएर त्यहाँ इपिएस शाखाको जिम्मेवार लिएको त्यहाँको शाखा प्रमुख पनि यसमा कारबाहीको भागीदार बन्नुपर्छ उनलाई हिज नै तुरन्त निलम्बन गर्नुपर्थ्यो होइन त्यहाँ आन्दोलन भइरहेको छ हजारौँ युवाहरू त्यहाँ प्रदर्शनमा छन् आवेग माछन् रिस मान्छन् त्यस कारणले गर्दा त्यो बाटो परेको हुनुहुन्न भनेर तपाईँको चाहिँ मन्त्रीलाई सेक्युरिटीमा खटिएको मलाई लाग्छ प्रहरी प्रशासनले पनि तपाईँको त्यसलाई चाहिँ समयमा नै गम्भीरतापूर्वक लिनु पर्थ्यो मन्त्री कहाँ जाँदैछ प्रधानमन्त्री कहाँ जाँदैछ अथवा सेक्युरिटीको घेराबन्दीमा रहेकाहरू कहाँ जाँदैछन् भन्ने कुरा त था, प्रहरीलाई थाहा हुन्छ नि त त्यहाँको अवस्था के छ बाटोको अवस्था के छ परिस्थिति के छ त्यो सबै चाहिँ विश्लेषण गरेर होइन प्रहरी अनुसन्धान छ सशस्त्र प्रहरी छ सेनाबाहेक तिन तिनवटा प्रहरीहरू तपाईँको चाहिँ भिआई र भिभाइ भिभी लागि अलर्ट रहन्छन् त्यस कारणले गर्दा के हो भने प्रहरी चुहिएको छ इपिएस शाखाको तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रमुख चुक्नु भएको छ र गृह प्रशासन चुकेको छ होइन यस कारणले गर्दा अब राजीनामाको सन्दर्भमा कुराहरू गर्ने भने अब यस्तो कोही न कोही त जवाबदै बन्नै पर्दछ मैले फलानालाई राजिनामा दिनुहोस् भन्दिनँ किनभने यो यति बेला यातायात मन्त्री जसको त्यहाँ गाडी जलाइयो होइन उहाँ चढेको गाडी जलाइयो हो जिम्मेवार उहाँले त्यो बाटो प्रयोग गर्नु हुँदैन थियो थाहा पाउँदा पाउँदै त्यहाँ प्रदर्शन भइराखेको छ भन्ने थाहा हुँदा हुँदै त्यो बाटो प्रयोग गर्नु मन्त्रीको हेपा प्रवृत्ति थियो यदि मन्त्रीले त्यो बाटो प्रयोग नगरेको भए र त्यो आन्दोलनलाई त्यो प्रदर्शनलाई त्यति धेरै हियाको दृष्टिले कमजोर रूपमा नहेरेको भएदेखि यो घटना घट्ने थिएन त्यो भएर प्रकाश ज्वालाले राजीनामा दिनुपर्छ भनेर केहीले भनिरहेका छन् केहीले होइन गृहमन्त्रीले दिनुपर्छ भनेका सा छन् केहीले प्रधानमन्त्रीले दिनुपर्छ भनेका सा छन् यो राजीनामा चाहिँ को कसले दिनुपर्छ या होइन यो राजीनामाको विषय मात्रै होइन भन्नुहुन्छ तपाईँ होइन यो राजीनामा मात्रै समस्या होइन मैले भने नि त यो समस्या जुन सृजित भएको छ नि सृजना गरिएको छ नि मान्छेलाई गरिब बनाइएको छ मान्छेलाई बेरोजगार बनाइएको छ मान्छेलाई अन्यायमा पारिएको छ मान्छेलाई अत्याचार गरिएको छ होइन जे उद्देश्यका लागि यो व्यवस्था मान्छेले कुर्बानी गरेर ल्यायो त्यसको ठिक विपरीत हिँडिएको छ होइन संविधानमा एउटा लेखिएको छ व्यवस्थाको व्याख्या अर्को छ तर काम कारवाहीहरू होइन विवेकहीनतामा गयो कि त्यही दिनकै कुरा हिजोकै कुरा पनि गर्ने हो नि त मन्त्री त विवेकहीन त बन्नु भयो नि त होइन त्यहाँ केही भिड देखिसकेपछि त्यहाँबाट फर्काउनु पर्थ्यो होइन जे पनि हुन्छ सत्तामा भएपछि स्वाभाविकै हो एउटा झन्डावाला चाहिँ गाडी त्यहाँ हिँडिरहेको छ मन्त्रीको उनीहरू चाहिँ आफ्नो तपाईँको भनौँ न उद्देश्यप्रति वञ्चित गरिएका छन् वञ्चित गराइएको छ अ अठारजनालाई मात्रै अदालतले आदेश दियो भने उनलाई केही अगाडि बोलाएर उनलाई मात्रै फार्म भन्न लगाइएको छ यी सबै कुरालाई आक्रोश थियो सडक भनौँ न भोकाएको कुनै पनि तपाईँको चाहिँ होइन त्यो मान्छे होला अथवा जनावर होला के होला उहिले हो के गर्छ आफ्नो आहार आगे चित्थोर्ने हो कि अन्तिममा केही भएन सहज ढङ्गले भएन भने जस्तै उनीहरू त्यो अवस्थामा थिए भनेको उनीहरू सरकारका विरुद्धमा आन्दोलन गरिरहेका थिए र सरकारकै एकजना मन्त्री त्यो बाटो हुँदै अगाडि बढिसकेपछि निशानामा सरकारका एकजना मन्त्रीको गाडी पर्नु त्यो अस्वाभाविक थिएन भन्ने कुरा अस्वाभाविक थिएन त्यसलाई कन्ट्रोल गर्नु पर्थ्यो होइन प्रहरीले चाहिँ त्यो गाडी जल्न नदिनको लागि अनेक उपाय रस्नु पर्थ्यो होइन त्यो त देखिएन नि त प्रहरी जाँदैछ कि तपाईँ त्यहाँ अलरेडी छ होइन अनि मन्त्रीको गाडी झन्डाहरूले जाँदा चाहिँ त्यो आकर्षित बिर्छ त्यो त कोटेश्वरले रोग्नु पर्थ्यो नि त भनेपछि नेपालको तपाईँको चाहिँ प्रहरीको संयन्त्र पनि यति फितलो यति कमजोर र रा राजनीतिक दल र रा सरकारको प्यादाका रूपमा के हो आफ्नो गौरवमय इतिहासलाई कायम गर्ने होइन कि प्यादाका रूपमा चाहिँ प्रहरीले काम गरिरहेको रहेछ होइन खालि जागिर खानलाई मात्रै भन्ने कुरा त यद्यपि तपाईँको चाहिँ अनुसन्धानका सन्दर्भमा चाहिँ नेपाल प्रहरीको चाहिँ भिन्नै प्रकारको एउटा चाहिँ पहिचान पनि छ त्यसका बावजुद पनि तपाईँ हिजो घटनाले के देखायो भने उनीहरूप्रति अलिकति होइन शङ्का गर्नुपर्ने उनीहरूलाई तपाईँको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको अलिकति प्रहरीको चाहिँ जुन जुन हेल्थेक राई छ नि त होइन ल मन्त्री मूर्ख भए मन्त्री विवेकिन भए होइन जान्छु के हुन्छ भन्ने भयो होला उनलाई तर प्रहरीले भन्नु पऱ्यो नि त ल प्रहरी भए सर्व अद उच्च अदालतले तपाईँको अठारजनालाई दिइसक्यो जति माग्यो सबैले हो भन्ने कुरा त उहिले विवेक प्रयोग गर्नु पर्दैन यी सबै के हो hmm. भने राज्य संयन्त्र चुक्यो सरकार चुक्यो राज्यका अङ्ग चुके संयन्त्र चुक्यो र यो घटना घट्यो होइन यो दुःखदायक घटना घट्यो म विदेश जानुपर्छ भनेर लाइनमा लागेको चाहिँ युवा मर्ने कुरा यो गणतान्त्रिक मुलुकमा लोकतान्त्रिक मुलुकमा लोक कल्याणकारी भनिएको राज्यमा यो भन्न अन्तर्राष्ट्रिय बेयजत यो भन्न लाज मर्दो डाडोमा पानीमा हालेर डुब्ने भन्छन् नि त्यो राज्यका लागि यो यहाँका पार्टीका लागि के हुन्छ त्यस कारणले गर्दा के हुने अहिलेसम्म जो जो सत्तामा गए नि सत्तामा जसले बागडोर सम्हाले नि राज्य संयन्त्र जसले नेतृत्व गरे नि ती सबै भागीदारी बन्नुपर्छ अहिलेको मन्त्री अहिलेको प्रशासन होइन अहिलेको सरकार अहिलेको मात्रै होइन अझ होल भनेको अब जस्तो यो राजीनामाको विषय आइरहँदा अब जस्तो कुनै खास विशेष मन्त्रीले राजीनामा दिएर मात्रै हुँदैन भन्ने कुरा तपाईँको या होइन उनीहरूले पनि राजीनामा दिनुपर्छ र अरूहरू पनि यो घटनाको जिम्मेवार होइन दोषीका रूपमा उनीहरूले पनि त्यो जे जे गर्नुपर्ने हो उनीहरूलाई जे गराइनुपर्ने हो त्यो गराइनुपर्छ भन्ने कुरा तपाईँको होइन राजीनामा नैतिक प्रश्न हो होइन नैतिकता नभएकाहरूलाई राजीनामा दिए भनेर भन्नु पनि अर्को मूर्खता हो एउटा भ्रममाथिको अर्को भ्रम हो होइन अहिलेका राजनीतिक दलको नेतृत्व गरेका सरकारमा गएका राज्य संरचनामा बसेका चाहे त्यो त अदालतको कुरा होस् प्रहरीको कुरा हो आर्मीको कुरा होला कुनै आयोगको कुरा होला कोही पनि नैतिक छैनन् त्यस कारणले गर्दा उनीहरूको राजिनामा माग्ने कुरा राजिनामा दे भन्ने कुरा गलत कुरा हो कि नैतिकतासँग सम्बन्धित कुरा हो त्यो नैतिकता हुन्थ्यो भनेदेखि आफै दिइहाल्नु आफै दिइहाल्दा राइनमा दिए भन्ने कुरा होइन क्या त्यो त्यो होइन अर्को कुरा के हो भने यो आज सृजित भएको समस्या होइन त भने यो प्रचण्ड नेतृत्वको सरकारले भनेको भनेको जस्तो बेरोजगारी समस्या यो यो सरकार आइसकेपछि त्यो सृजना भएको या बढेको भन्ने मात्रै नहोला तर हिजोको जुन घटना हो त्यो घटना त यही सरकारको निरीहताका कारणले घटेको होला नि त होइन जस्तो अघि तपाईँले भन्नुभयो अक्रमण्यताका कारणले घटेको होला नि त होइन जस्तो अघि तपाईँले भन्नुभयो कि त्यहाँ प्रहरी चुक्यो त्यहाँ मन्त्री चुके जे जे भन्नुभयो चुक्ने त अहिलेकै जो शासन सत्ता हातमा लिएर बसेकाहरू नै त हुने होइन त्यो भएर उनीहरूले राजीनामा दिनुपर्छ भन्ने कुरामा जो नैतिकताको विषय एउटा होला सँगसँगै अर्को नैतिकता नभएका व्यक्तिहरूलाई पनि होइन त्यो बाध्य पार्ने अवस्था पनि त रहला नि त होइन त्यो यिनीहरूसँग नैतिकता नै छैन होइन यो छोडिदिउँ भन्ने विषय होइन होइन बाध्य पार्ने र राइजिनामा दिन लगाउने एउटा चाहिँ त्यो पाटो भइ नै हाल्यो मान्छे हिजो दुइटा मर्या चाहिँ तुरन्त प्रकाशवाला त्यतिकै राजिनामा दिइहाल्नु पर्थ्यो नि त उहाँले गोवाको ललितपुर हुँदै राजिनामा दिइहाल्नु पर्थ्यो कि उहाँले म राजिनामा दिएँ मेरो कानले गयो भनेर त भेट्न पनि जानु पर्थ्यो नृतकहरूलाई आफन्तलाई प्रकाशवालाले ललितपुरमा जहाँ घटना भयो जहाँ उहाँ हुनुहुन्थ्यो त्यही नै उहाँले राजिनामा दिइहाल्नु पर्थ्यो नि त होइन बुझ्नु होइन त्यति मात्रै होइन गृहमन्त्रीले तुरुन्तै होइन श्रम मन्त्रीले त्यहाँको इपिएस शाखाको प्रमुखलाई गृहमन्त्रीले त्यो युनिटमा खटेका होइन ललितपुरको एसएसपी सहित सबलाई त निलम्बन गर्नु पर्थ्यो त्यहाँको सिडियोलाई निलम्बन गर्नु पर्थ्यो त्यो देख्नु त्यो भयो त भएन नि त त्यो त केही पनि भएन भएन नि त ए दुईजना मरे के हुन्छ अरे यस्ता त बाक्कसम्म कति आइराजिनले यस्तो छ त्यस कारणले गर्दा के हो भने तपाईँको झन् यो आज बेरोजगार समस्या विकराल रूपमा जो आइ आइरहेको छ नि भइरहेको छ नि यो यो कसले के कारणले गर्दा भएको त होइन यो यो पछि जिम्मेवार हुन्छ कि जस्तो यो बेरोजगारी समस्या कतिले भनिरहेका छन् कि अहिलेको व्यवस्थाका का कारणले हो अहिलेको नेतृत्वको अकर्मण्यता र का असक्षमताका कारणले हो त्यो भएर अहिलेकाही दलहरू अहिलेकाही नेताहरू यिनीहरू ने सबलाई साइड लगाउनुपर्छ सा, र व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर भन्दैछन् होइन कतिपय मान्छेले त्यो तो तर्क राख्नुपर्छ राखिरहेका छन् होइन उहाँहरूको त्योलाई हामीले किन अन्जायज भन्ने व्यवस्था र दलभन्दा पनि व्यवस्था यो व्यवस्थालाई दुरुपयोग गर्ने र राजनीतिक दललाई कब्जा गरेर पार्टी सत्ता कब्जा गरेर पदमा बसेकाहरूको यो अकर्करणता नै हो अकर्मण्यता नै हो यो व्यवस्थाको दोष हो या व्यवस्थाको नेतृत्व गर्नेहरूको दोष हो व्यवस्थाको दोष होइन व्यवस्था व्यवस्था नेतृत्व गर्ने अहिलेका दल ठुला भनिएका दलको नेतृत्व गर्ने मान्छे गलत भयो कि ती अनैतिक भए तिनीहरू देशद्रोही भए तिनीहरू राष्ट्रघाती भए तिनीहरू जनघाती भए तिनीहरू देश र जनतालाई बर्बाद बनाउने तत्त्व होइन जो लामो समयदेखि यिनीहरूलाई कब्जा गरेर बसेको छ माफिया छ होइन अन्तर्राष्ट्रिय समुदाय छ शक्ति राष्ट्र छन् दार्तिक निकाय छन् कमिसन खोर्छन् तस्कर छन् तिनीद्वारा सञ्चालित मान्छेहरू हो नि यो त भने अहिलेको सरकार कठपुतली हो विगतका सरकार पनि कठपुतली हुन् उनीहरूले नेपालको हितमा काम गर्न सक्दैनन् दिइँदैन त्यो भएर चाहिँ यिनीहरूले केही पनि नपाएर चाहिँ नेपालीहरूलाई नक्कली भुटानी बनाएर बेचेका होइनन् भने मैले भन्नु खोजिया के हो भने उहाँहरूले यसरी तपाईँको राज्यलाई एउटा दुहोनु गाईबाट दुहोन गरिरहेका छन् कि चुसिरहेका छन् शोषण गरिरहेका छन् कि त्यो कुरा त हामीले हेर्न छौँ नि त्यस कारणले गर्दा व्यवस्थालाई दोष दिने कुरा व्यवस्था त तपाईँको कतिपय राणा शासन राम्रो थियो त राणा शासन कतिपय पक्ष त राम्रो थियो नि त पञ्चायन कतिपय राम्रो थियो त्यसपछि गएर तपाईँको संवैधानिक राजतन्त्र भइसकेपछि बौद्धलिक कालमान कतिपय राम्रो थियो होइन हु। त्यहाँ पात्र खराब थिए कि होइन भने जस्तै अहिले पनि के भने तिनै होइन अयोग्य असक्षम अदूरदर्शी होइन परिचालित भनौँ न स्वचालित होइन नि यी जसो मान्छे परिचालित छन् के यी परिचालितालाई बोला हामी हटाउन सक्छौँ त अहिले बरु त्यो चाहिँ बहस गरौँ अब के चाहिँ गर्ने त भन्नुहोस् त जस्तो तपाईँहरू नै हुनुहुन्छ पार्टीहरूमा होइन ने, जसको नेतृत्व ठिक छैन भनेर तपाईँहरू नै भनिराख्नु भएको छ त्यो नेतृत्वलाई विस्थापित गर्न सक्ने क्षमता पनि तपाईँहरू राख्नुहुन्न अनि बेरोजगारी सङ्ख्या दिनदिनै बढिराखेको छ म देशमा केही गर्न गर्न सक्ने अवस्था भएन म विदेश गएर कमाएर मेरो परिवारको ऋण तिर्छु होइन भनेर जो भनिरहेका युवाहरू यसरी मारिनुपर्ने स्थिति जो खडा भएको छ अब, अब धंगले, धंगले, के त भन्नुहोस् त के गर्ने त अब अब गम्भीर ढङ्गले तपाईँको नेपाली समाजको हामीले चाहिँ अपरेसन गर्नुपर्छ हल्का ढङ्गले फुल्का ढङ्गले ए फलानु आएको थियो नयाँ छ यो पुरानोले केही गरेन होइन भनेर मात्र अब हुँदैन समस्या नेपाली समाजमै छ होइन ओडादेखि टोलदेखि केन्द्रसम्म जुन नेटवर्कमा होइन तपाईँको भ्रममाथि भ्रम सिर्जना गरेर नेपाली समाजमाथि जुन प्रकारले आज राजनीतिको आवरणमा होइन एउटा चाहिँ अपराधको राजनीति राजनीतिक राजनीतिको अपराधिकरण गरिएको छ नि यसलाई अब हामीले तपाईँको चाहिँ अपरेसन गर्नुपऱ्यो अनि त्यो अपरेसन भनेर चाहिँ कस्तो कसरी गर्ने त्यो अपरेसन अब अपरेसन भनेको तपाईँकै प्रश्नमा जान्छु म अब अब हरेक राजनीति दलभित्र हामी राष्ट्रवादी हौँ हामी कम्युनिस्ट हौँ हामी काङ्ग्रेस हौँ हामी राजावादी हौँ हामी दक्षिणपन्थी हौँ हामी चाहिँ तपाईँको डेमोक्रेट हौँ जे जे नाम छ नि अहिले अथवा हामी केही पनि हौ न मध्यपन्थी हो हाम्रो चाहिँ केही पनि छैन खालि हाम्रो सिद्धान्त विचार भनेको राष्ट्रवाद मात्रै हो भन्ने आम आम भनौँ जुन प्रकारको चाहिँ अहिले चाहिँ बाहिर चर्चाका विषयहरू बनिएका छन् नि हरेक राजनीतिक दलभित्र रहेका इमान्दारहरूले अब चाहिँ होइन बेमानहरूको पहिचान गरेर चाहे जतिसुकै ठुलो नेता होला गलत गर्नेका विरुद्ध अब चाहिँ गर्नु गर्नुपऱ्यो उसलाई अन्तिम चान्स दिनु पऱ्यो सुदृढ त छाँडछाँट छैन होइन त्यसपछि मैले लामो समय धेरै अगाडि पनि भन्दै आइरहेको छु सकिन्छ त्यहाँ पार्टी पार्टीभित्र कु गर्नुपऱ्यो भने सकिँदैन गर्नु पऱ्यो ठुला राजनैतिक दलका ठुला नेताहरूलाई राजनीतिक रूपमा नपछारेसम्म यसै गरी युवाहरू मरिरहन्छन् मारिरहन्छन् त्यो त राज्यले मारिरहन्छ नि त यो त तपाईँको चाहिँ मैले भने नि त यो भनेको राजनैतिक रूपमा ठुला नेताहरूलाई पछार्नु पर्यो त्यही हो तपाईँ गलत ठुला मात्रै कुरा भएन के चाहे ओडा कमिटीमा बसेको गलत मान्छे किन्नुहोस् चाहे केन्द्रीय कमिटीमा बसेको गलत मान्छे किन्नुहोस् त्यो राष्ट्रघाती छ त्यो जनघाती छ त्यो देशद्रोही छ होइन त्यो कैद्वारा परिचालित छ कि स्वचालित छैन किन परिचालित मान्छेले के गर्छन् अर्काको योजना मात्रै लागू गर्ने हो नि त अहिलेसम्म भएको त्यो हो त्यस कारणले गर्दा हामीले कहिलेकाहीँ बहस चलाउँछौँ नि सात सालदेखि अहिलेसम्म देश र जनताको लागि राजनीति भएन यथार्थ त हो नि त फेरि आ त सिद्ध पनि हुँदै गइरहेछ नि गणतन्त्र आएको पनि यति समय भइसक्यो हामीले संविधान र समाजमा त उन्मुख लिएका छौँ तर तपाईँको चाहिँ होइन आज देशको अवस्था कहाँ लाग्दछ एउटा विदेश जानका लागि होइन जुन प्रकारको तपाईँको आज मान्छेहरू फ्री भिसा फ्री टिकट भन्यो भने देशै खाली हुने स्थिति छ त्यो कसले ल्यायो त भन्दाखेरि त्यो यो देशको भलो चिताउनेहरूले ल्याएको त होइन त्यो भन्यो के भने अहिलेसम्म जो राज्य सत्तामा गए जसले सरकारको नेतृत्व गरे होइन तिनीहरूले ल्याएको ती ले ले को हुन् ती अनुहार त क्लियर छ नि त त्यो काङ्ग्रेसको नाममा छ त्यो कम्युनिस्टको नाममा छ कम्युनिस्ट भयो भने त्यो एमालेको नाममा होला त्यो माओवादीको नाममा होला त्यो मधेसवादी दलको नाममा होला हुँदाहुँदा अहिले आएका नयाँ जोगीहरू पनि थिए छन् नि त उनको नाममा होला उ नयाँ हुन् मात्रै भनेर भने एक वर्ष त कटिसक्यो त उनीहरूको पनि त्यस कारणले गर्दाखेरि सबै किन चाहिँ जाँदा मिली भगतमा राज्यको ध्वन गरिरहेका छन् र यी बेरोजगार युवाहरूलाई मार्न लगाइएका छन् कि यो हत्या गरियो कि यो र सरकारले नै हत्या हत्यारो नै सरकार हुन्छ भने राज्य आतङ्क आज सरकारले मचाइरहेको छ आज होइन आज विभिन्न तपाईँको चाहिँ व्यक्तिबाट समूहबाट पीडितहरू जो छन् नि चाहे बैङ्कको नाममा होला चाहे लघुवित्तको नाममा होला चाहे सहकारीको नाममा होला यिनै पार्टीमा आबद्ध मान्छेहरूले संरक्षण गरेका व्यक्तिहरूले गरेको हो नि त यिनै मान्छेले सञ्चालन गरेका स्कुल कलेज बाटा मान्छे आएर ठगिएको छ नि त यिनै व्यक्तिहरू तपाईँको चाहिँ त्यो कार्य समितिमा रहेका पनि भन्नुभयो जस्तो यी मान्छेहरू यी नेताहरू जो गलत छन् होइन गलतहरूलाई विस्थापित मात्रै गर्ने हो भनेदेखि यिनीहरूलाई विस्थापित गर्ने हो भनेदेखि सबै ठिक हुन्छ भन्न खोज्नु भयो अहिले सबै ठिक हुँदैन एउटा क्रमभङ्ग भयो कि एउटा स्टेप अब त्यो विस्थापित कसरी गर्ने कसले गर्ने ताकि अब जस्तो तपाईँकै कुरा हेर्ने हो भनेदेखि जस्तो ओडादेखि केन्द्रसम्ममै जो गलतहरूलाई विस्थापित गर्ने त्यो अभियान सुरु गर्नुपर्छ भन्ने आशयले तपाईँले जे भन्नुभयो अब ओडातिरको मैले नाम अब लिँदाखेरि दिनभर लाग्न सक्छ मैले नाम लिन ना। जस्तो केन्द्रको कु मैले कुरा गरेँ है नेपाली काङ्ग्रेसमा शेरबहादुर देवाल जसले नेतृत्व गरिरहनु भएको छ माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले नेतृत्व गरिरहनु भएको छ नेकपा एमालेमा के केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ र अरू अरू दलमा ज जसले नेतृत्व गरिरहनु भएको छ को विकल्पमा तत्त पार्टीभित्र आवाज उठाउन सक्ने र उनीहरूलाई विस्थापित नै गर्न सक्ने त्यो तागत कोही कसैमा देख्नुहुन्छ या अधिकांश मान्छेहरू चाहिँ तिनै नेताहरूका पिछलग्गु भइरहेको देख्नुहुन्छ होइन न म अधिकांश तपाईँको चाहिँ नब्बे प्रतिशत मान्छेहरू पिछलगु नै छन् हरेक पार्टीमा अनि दस पर्सेन्टले सक्छ सक्नु विस्थापित गर्न सक्नु कसरी सक्ने सक्नै पर्छ अब जस्तो त्यहाँ अल्पमत अब सुन्नु न त्यहाँ अल्पमत र बहुमतका आधारमा निर्णय हुन्छ हो नब्बे प्रतिशत तपाईँले भनेको जस्तो पिछलग्गु भइरहँदा दस पर्सेन्टको त्यो आवाजले केही गर्छ केही हुनसक्छ बोल्ने काम हुनसक्ला जसरी तपाईँ बोलिराख्नुभयो बोल्ने काम हुनसक्ला तर जुन गणितीय हिसाब हुन्छ नि त त्यहाँ त होइन गणितीय हिसाबमा त उनीहरू बलियो छन् के हुन्छ भन्नुहोस् त कसरी कसरी अब नब्बे प्रतिशत पुर्याउनु पऱ्यो कि नब्बे प्रतिशत सत्यको पछिमा आउनु पऱ्यो त्यो दस प्रतिशत गलत मान्छे त्यसलाई मिल्काउनु पऱ्यो त्यो कतिपटक प्रधानमन्त्री भयो कतिपटक मन्त्री भयो कतिपटक पार्टीको केन्द्रीय कमिटीमा बस्यो ती माइनर कुरा हो देशै नरहने अवस्था आयो तपाईँकै पार्टीको कुरा गर्ने हो भनेदेखि अबको केही वर्ष केपी शर्मा ओलीको विकल्प देख्नुहुन्छ तपाईँ होइन विकल्प के विकल्प रहित समाज हो नि त भने विकल्प केपी ओली त के तपाईँको चाहिँ मदन भण्डारीको पनि विकल्प खोजियो होइन केपी ओली को हुन् र मदन भण्डारीको नि विकल्प हिजो खोजिएको हो नि त पुष्पलालको नि विकल्प खोजिएको हो नि त एउटा एज ए कम्युनिस्ट नाताले एउटा ना मार्क्सवादीको नाताले सैद्धान्तिक वैचारिक आँखाबाट मैले विश्लेषण गर्दा केपिओली को हुन् र के छ उहाँ सैद्धान्ति बैचारिकपछि उहाँ पनि एउटा कम्युनिस्ट पार्टीको सदस्य हो प्रकाश गयो भने कम्युनिस्ट पार्टीको सदस्य हो उहाँ आठ दस वर्ष दस बिस वर्ष अगाडि होला त्योभन्दा पछाडि प्रकाश हो कम्युनिस्ट पार्टीमा व्यक्ति प्रधान हुँदैन कि तर व्यक्ति नै प्रधान भइरहेको छ त तपाईँ त्यही त त्यही कम्पनीको रूपमा उहाँले चलाउनु देशको हालतै भयो त पार्टीको हालतै भयो त यो हुन्न भन्ने कुरा हो नि त तपाईँको पार्टीको कुरा गर्ने हो भनेदेखि तपाईँले अहिले भन्नुभयो केपी शर्मा ओली को हुन् र भनेर तर केपी शर्मा ओली सर्वेसर्वा हो तपाईँको पार्टीको त्यो हुनु सक्दैन त्यो भयो नै त्यही त त्यो कम्पनीको रूपमा उहाँले जसरी त्यही त पार्टीको उहाँ सर्वेसर्वा त हुनुभयो तर देशको हालत त कस्तो छ कम्युनिस्ट आन्दोलनको हालत कस्तो भयो पार्टीको हालत कस्तो भयो है राजेन्द्र लिङ्गनको खुट्टा नमोल्ने हो भने चुनावै जितिँदैन केपी शर्मा ओलीले उहाँकै नाम किन्ने हो भनौँ न कमल थापालाई कानमा नहाल्ने हो भने चुनावै जितिँदैन राजेन्द्र महतोसँग घाँटी नजोड्ने भने चुनावै जितिँदैन परिस्थिति कहाँ गयो कम्युनिस्ट पार्टीको भनेको त्यस्तो हुन्छ जे पनि हुन्छ प्रतिपक्षमा बढ्ने अनि सत्ता पच्चिससँग तपाईँको चाहिँ संसदीय समितिको सहमतिको लागि रायलगाड्ने त्यस्तो पनि हुन्छ त्यस कारणले त उहाँहरूले पार्टी चलाइरहनु भएको छैन कि उहाँहरूले चाहिँ गुट चलाउनुभयो सुरुमा अहिले कम्पनीमा रूपान्तरण गर्नुभयो पार्टी त्यस कारण गर्दा हाम्रो पार्टीको अवस्था पनि निकै गिर्जो अवस्थामा गइरहेको अहिले छ किन इमान्दारलाई पाखा लगाइयो नि त हुक्के चम्चे दलाली गुलामी होइन गलत मान्छेहरू दुर्गा प्रसाई केही प्रकाश सुकाले उत्पादन गरेको उहाँले उत्पादन गर्नुभयो नि त प्रचण्डजी र केपी ओलीले नै उत्पादन गरेको मान्छे हो नि त दुर्गा है आज जति पनि तपाईँको त्यो बैङ्क वित्तीय संस्था सहकारी ठगी छ नि यिनै ठुला नेताको संरक्षणमा तपाईँको भयो तामा कसको सांसद भयो त्यो चौसठीमा एमालेकै नाममा सांसद भयो होइन विनोद चौधरी एमालेकै नाममा सांसद भयो भएन काङ्ग्रेस छोडिदिउँ कम्युनिस्टको एक पाँगी पाँगी एक गरौँ न त्यस कारणले गर्दा के हो भने आजको समस्या जो सृजना गरिएको छ नि हामी जस्ता तपाईँको सैद्धान्तिक वैचारिक देश र जनताको लागि रातो दिन आम्न खाएर योगदान गर्नेहरूलाई सडक छाप बनाएको चाहिँ यिनीहरूले चाहिँ पाप भोग्दैछ नि अहिले यिनीहरूले तपाईँलाई के विषयमा ओली को हुन् र भनेर भन्नुभयो तपाईँ नेकपा मालेको एकजना नेता हुनुहुन्छ तपाईँले यसो भनिरहला नि नेकपा एमाले भित्रै केपी शर्मा ओलीका प्रति औँला ठडाउन सक्ने विरोध गर्न सक्ने आलोचना गर्न सक्ने मान्छेहरू कति छन् अब म कसरी गर्नु त मान्छे त अहिले हट्टे हेर्दा धेरै देखिँदैनन् छन् चाहिँ छन् मै छु यहाँनिर छु त्यो एउटा होइन तपाईँ हुनुभयो थुप्रै छ भीमरावल थुप्रै थुप्रै हुनुहुन्छ हुनुहुन्छ तर उहाँलाई पनि किनारा लगाइयो भनेर भनिन्छ त्यो त अब किनारा त अब एकछिनको आत्मरमिता हो अब पार्टी नै किन नलाग्ला बोलि कम्युनिस्ट आन्दोलन किन नलाग्दा लाग्दा उहाँको व्यवहारले गर्दा त्यो बेला के गर्ने भिश्र, त्यस्तो सम्भावना देख्दै हुनुहुन्छ केपी शर् केपी शर्मा ओलीको व्यवहारले गर्दा नेकपा नेकपामाले नै नेक किनारा लाग्न सक्छ भन्ने तपाईँहरूको केपी ओ वो शर्मा ओलीको मात्र कुरा भएन कम्युनिस्ट आन्दोलनमा नक्कली नक्कलीधारीहरू जो छन् नि कम्युनिस्टको आवरणमा होइन आफ्नो खायो गर्ने व्यक्तिगत स्वार्थ लिने गुटघर स्वार्थ लिने समूहको स्वार्थ लिने राज्यको दोहन गर्ने विदेशीको कारिन्दा भएर काम गर्ने जुन लेयर छ नि होइन त्यो केपी केपिओलीदेखि होला प्रचण्डदेखि होला अर्को कोहीदेखि होला तलका पनि होला वडादेखि ओडादेखि माथिसम्मको जुन लेयर छ नि यसलाई ध्वस्त त बनाउनै पर्छ हेर्नुहोस् मैले अघि नै पनि म व्यक्ति कुरा कुरा गर्दैछु त्यो प्रवृत्तिलाई कसरी ध्वस्त बनाउनुहुन्छ भनेर सोधेँ कि सुध्रिनु पर्यो अनि सुध्रिनु भएन भने या तपाईँहरूले सुध्रिनु पर्यो भनेको त धेरै भयो नि त होइन कु गर्नु पऱ्यो नि छैन मैले सुध्रिएको त्यो छनक पाउनु भएको छ देखिँदैन त्यो अनि कसरी कु गर्नुहुन्छ त अब त्यो नगरीसुकै हुँदैन त कसरी गर् किन आन्दोलन बचाउनु पऱ्यो अब के गर्नुहुन्छ पार्टी बचाउनु पऱ्यो व्यवस्था बचाउनु पऱ्यो त्यस कारणले गर्दा अहिले नब्बे प्रतिशतमा जुन मान्छे लहलैमा अन्धभक्त भएर हुक्के चम्चे भएर गुलाम चाकर भएर होइन पार्टीभन्दा पनि व्यक्तिको जय जयकार गरेर गुणगान गरेर जो एउटा चाहिँ चौन्नी सदस्यको लागि लागिदेखि लिएर मन्त्रीसम्मको ह्याल गाडेर तपाईँको देशलाई बर्बाद बनाइरहेका छन् नि कम्युनिस्ट आन्दोलनलाई बर्बाद बनाइरहेका छन् नि अब तिनीहरूको बुद्धि फिर्नु पऱ्यो कि तिनीहरू त धेरै बिग्रिया नि त जो नब्बे पर्सेन्ट मैले भन्दा तीमा चाहिँ धेरै बिग्रिया छैनन् दस प्रतिशतको भुलभुलैमा छन् उनीहरू दासत्व ग्रहण पार्टी कार्यकर्ताको रूपमा काम गरिरहेका छैनन् दास दासदासीको रूपमा काम गरेका छन् तिनीहरू अब चाहिँ के गर्नु पर्यो भने नब्बे प्रतिशतमा रहेका त्यस्ता मान्छेहरू अब दस प्रतिशतमा जो अल्पसङ्ख्यकभित्र रहेछ नि त्यो पार्टीभित्र र आन्दोलनभित्र होइन त्यो नब्बे प्रतिशत दस प्रतिशत नब्बे प्रतिशतमा ढाल्नु पऱ्यो कि त्यो नगरिसुकै छैन तर कम्युनिस्ट आन्दोलन रहँदैन एक त तपाईँको चाहिँ दे दे देशी विदेशी प्रतिक्रियावादीले त कम्युनिष्ट आन्दोलन दोस्त बनाउँदै गइरहेछ सखाप बनाउने योजना बनाउँदैछ एनजिओ र आइएनयु मुख्य एउटा कारक तत्त्वको रूपमा आइरहेको छ पछिल्लो समयमा र विगत लामो समयदेखि मन्द विषको रूपमा त्यसलाई पसाइएको थियो होइन निजी क्षेत्र स्कुल कलेज सहकारी वित्तीय संस्था बैङ्कहरू त्यसैका धोतक हुन् कम्युनिस्ट आन्दोलन सिद्धान्त अगाडि आइरहेका हुन् त त्यस कारणले गर्दा के हो भने आज जुन समस्या सृजित भइरहेको छ नि होइन जुन बेरोजगारी समस्या विकराल बनेको छ नि र राज्य स्वयं बेरोजगार गर्छ राज्य स्वयं ती बेरोजगारलाई गोली यानेर मार्छ अघि तपाईँले अहिले भर्खरै कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनका लागि एनजिओ आइएनजिओ ब्याङ्क के के आइरहन् नि त भनेर भन्नुभयो कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनका लागि कि कम्युनिस्ट आन्दोलनले नै उनीहरूलाई भित्र्याओ एनजिओ आइएनजिओलाई कम्युनिस्ट आन्दोलनले भित्र कसरी होइन कम्युनिस्ट भन्छन् भने मान्छेहरूले सबैभन्दा धेरै एनजिओ सबैभन्दा धेरै का मान्छेहरू कोही छन् भनेदेखि नेकपा एमाले र कम्युनिस्ट नाम गरेका अन्य केहीका मान्छेहरू छन् भनेर भन्छन् यसमा सत्यता छ जस्तो लाग्छ स्विकार्नुहुन्छ स्वीकार्नु त्यो सत्य नै हो अनि सत्य नै हो भनेदेखि कम्युनिस्टहरूले नै आएको रहेछ नि त यो त कम्युनिस्टहरूले भित्र उनीहरू कम्युनिस्ट नै होइन नि त कम्युनिस्टको आवरणमा कम्युनिस्टको मुकुण्डो भिरेर आइएमएफ ओल्ड म्याङ जति पनि तपाईँको चाहिँ देशलाई बर्बाद बनाउने देशलाई परजीवी बनाउने यहाँको राष्ट्रियता सार्वसत्ता स्वाधीनतामाथि खलल पुर्याउने ध्वस्त बनाउने जुन प्रकारको योजनाबद्ध ढङ्गले युरोपियन युनियन अमेरिकाको गोटिका रमाउने अगाडि सारियो नि छिराइयो क्या आन्दोलनभित्र बदनाम गर्न छिराइयो ध्वस्त बनाउन छिराइयो ती कम्युनिस्ट होइन एनजिओ चलाउने मान्छे कम्युनिस्ट हुनै सक्दैन निजी स्कुल कलेज चलाउने मान्छे कम्युनिस्ट हुनै सक्दैन सुत्खोरको रूपमा बैङ्क चलाउने मान्छे कम्युनिस्ट हुनै सक्दैन लघुवित्त चलाउने मान्छे कम्युनिस्ट हुनै सक्दैन अनि बचत जता ऋणसँग चलाउने कम्युनिस्ट हुनै सक्दैन अनि त्यो धेरै चलाउने चलाउनेहरू धेरै चाहिँ को छन् भन्दाखेरि कम्युनिस्टहरू केही नै विडम्बना त भयो त कम्युनिस्ट होइनन् भने तिनीहरू कम्युनिस्टको नाममा कमाउ धन्दा गरिरहेछन् भने के तिनीहरू कम्युनिस्ट होइनन् कि अनि यो कुरा त बुझ्यो तिनलाई तिनलाई संरक्षण कसले गर्छन् ओ गर राज्यले गर्यो राज्यले मात्रै होइन जस्तो कम्युनिस्ट भनिएका पार्टीको नेतृत्वले गर्छ हो कि गर्यो भने त्यो त त्यो त गलत भयो त भन्दैछु मैले त्यो भएर त आज कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थातिर गयो नि त देखिएको छ हामीले सिङ्गल कम्युनिस्ट आन्दोलन हँसिया त झन्डा रक्त झन् झन्डा लिएर तपाईँको चाहिँ सुनाममा जानुपर्ने मुभमेन्टमा जानुपर्ने होइन मैले अघि भने नि त राजेन्द्र लिङ्गनहरूसँग राजेन्द्र महतोहरूसँग कमल थापाहरूसँग भिग माग्नुपर्ने हुन्छ यो दुनियाँमा कहीँ हुन्छ हुँदैन नि त अनि काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ कम्युनिस्टहरूले त्यो हुँदैन कम्युनिस्ट मधुर वर्गको सराहारा श्रमजीवी वर्गको भुइँ मान्छेको पार्टी हो त्यसको नेतृत्व गर्ने पार्टी हो जो आजादीका लागि वर्षौँदेखि पर्खेका वर्गको पार्टी हो त्यसलाई के गरे त गलत मान्छेले कब्जा गरे दलाल पुँजीवादीहरू यहाँभित्र छिरे नमोम तपाईँको धनाड्यहरू यहाँभित्र छिरे तस्करहरू यहाँभित्र छिरे छिराइयो भन्नु न छिरे र छिराइयो छिराइयो पनि त्यस कारणले गर्दा तपाईँको राष्ट्रवादी महाकाली सन्धिदेखि एमसी हुँदै एनसेलसम्म आउँदाखेरि सिरामिक्ससम्म आउँदाखेरि भनौँ बिचको कुरा गर्ने थुप्रै घण्डा लज्जित बनाइरहेको छ हामी कम्युनिस्टहरूलाई हामी मार्क्सवादीहरूलाई हामी लेलिनवादीहरूलाई लज्जित बनाएको चाहिँ तपाईँको शिर ठाडो गरेर हिँड्ने स्थिति उहाँहरूले चाहिँ बन्द गरिदिनु भएको छ हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई हस हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानी सके आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला